नमस्कार म जगदीश खरेल कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ बाह्र र पर्सा जिल्लामा आँधी आयो त्यसबाट ठुलो धनजनको क्षति भयो तिसजना व्यक्तिहरूको मृत्यु भयो भने लाखौँको धनमाल नष्ट भएको छ दुई हजार पच्चिस सय घरहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन् अहिले आँधी प्रभावितहरूको उद्धारको काम सकिएको छ राहतको प्रारम्भिक चरणको काम पनि सकिएको छ अब पुनस्थापना र पुननिर्माणको काम अगाडि बढाउनु पर्ने अवस्था छ यस्तो अवस्थामा यो सबै विपदको जोखिमको व्यवस्थापनको सन्दर्भमा सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकार अनि समुदाय सबैले काम गरे तर यो सबैको बिचमा जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा अहिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेको छ नियमावली बनेको छ प्रदेशहरूले आफ्नो कानुन बनाएका छन् स्थानीय तहले आफ्नो कानुन बनाएका छन् जोखिम न्यूनीकरण कसरी गर्ने र व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूमा नीतिगत तवरबाट कानुनी तवरबाट अब धेरै कुराहरू स्पष्ट भइसकेका छन् तर व्यवहार के छ आज यसको केही जवाब खोज्नेछौँ हामी प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउतसँग आजको कुराकानी केन्द्रित रहनेछ मुख्यमन्त्रीज्यू स्वागत छ तपाईँलाई धन्यवाद अहिले आँधी प्रभावितहरूको अहिलेको अवस्था चाहिँ के छ अब उद्धार राहत यो सबै कामहरू चाहिँ प्रारम्भिक चरणमा सकियो होइन त तत्कालीन गर्नुपर्ने जुन हाम्रो तर्फबाट हो त्यो चाहिँ हामी चाहिँ भ्याएका छौँ तर उहाँहरूको लागि सबभन्दा अहिले ठुलो समस्या भनेको अब वर्षायाम सुरु हुन आँट्यो अनि अहिले चाहिँ उहाँहरूको पुनर्वास गर्ने उहाँहरूको बसोबासको व्यवस्था गर्ने अहिलेको महत्त्वपूर्ण समस्या भनेको यही रहेछ अब यस सन्दर्भमा अब तपाईँले भनौँ हामी पनि त्यहाँ हाम्रै आफ्नै वस्तरबाट त्यहाँ चाहिँ चारकोटे घर बनाउनेदेखि लिएर सबै हामी चाहिँ आफ्नो तर्फबाट सुरु गरेको तर यसै बिचमा अब सङ्घीय सरकारका अब मन्त्री परिषदले अब यो जिम्मा नेपाली सेनालाई दिने भन्ने निर्णय गर्यो त नेपाली सेनालाई दिने भन्ने निर्णय गरिसकेपछि अब त्यो कार्यक्रमलाई अब नेपाली सेनाले अगाडि बढाइराखेको छ यस सन्दर्भमा प्रदेश स्तरमा प्रदेशको मुख्य सचिव प्रदेशका प्रमुख सचिव समेतका प्रमुख जिल्ला अधिकारीहरू प्रिर्थना लगायतका बैठक बसेर एउटा निर्णय गरेर अब यसलाई चाहिँ छिटोभन्दा छिटो सुरु गर्ने अहिले अहिले तत्परता देखाइराख्नु भएको छ अब यो अहिलेको अवस्था यही छ अहिले मृतकका परिवारलाई प्रदेश सरकारको तर्फबाट तपाईँले राहत स्वरूप क्षतिपूर्ति स्वरूप चाहिँ तिन लाख रुपियाँ दिने निर्णय गर्नुभयो होइन दिइसक्नुभयो कि हजुर प्रमुख जिल्ला अधिकारीले जसरी एउटा कपरेसन गर्नु पर्थ्यो प्रदेश सरकारलाई हामी निर्णय गर हामी प्रमुख सचिवबाट त्यहाँबाट रिपोर्ट तपाईँ दिनुहोस् मगाउनुहोस् भन्ने किनभने पीडामा रहेको व्यक्तिहरूलाई अब उहाँहरूसँगै आफै गएर चाहिँ त्यो किसिमका डकुमेन्टहरू लिन प्रशासनले खोज्यो भने छिटो हुनसक्छ तर नभएर मैले चाहिँ आफै इनिसिएसन लिएर प्रमुख जिल्ला अधिकारी अब को चाहिँ कुनै किसिमको कपरेसन नपाएपछि मैले आफै चाहिँ अब त्यहाँका आफ्ना त्यहाँका नेताहरू जो चाहिँ सांसद छन् प्रदेशसभा सदस्य छन् गाउँपालिकाका गा, प्रमुखहरू छन् उनीहरूसँग डाइरेक्ट लिएर मैले आफ्नै आफै गएर आफ्नै हातले चाहिँ त्यो वितरण गरे तिन लाख रुपियाँ चाहिँ तिन लाख उहाँहरूको त्यो र क्रिया खर्चको लागि पच्चिस हजार क्रिया खर्चको लागि पच्चिस हजार र तिन लाख पच्चिस हजार स्टेट गभर्मेन्टबाट दिने गर्यो र रह। यसमा खासमा भन्यो भने जसको केही डकुमेन्ट्सहरू पुगा पुरा थिएन अब केही हुन्छ नि नामको जस्तो कि अब गार्जियनकै सन्दर्भमा भन्ने हो भने श्रीमती गइसकेपछि उसको इमिडिएट उसको के भन्छ गार्जियन भनेको त श्रीमान हुन्छ या श्रीमान बितेपछि श्रीमती हुन्छ या ऊ दु श्रीमान छैन भने छोराछोरी हुन्छ नि यो छ नि तर अर्नेको कतिको चाहिँ अब बुवाको आएपछि अलिकता त्यसमा चाहिँ अलिकता देखियो जुन हामीले प्रक्रिया अप्नाउनु पर्ने हो त्यो अप्नायौँ र अहिले चाहिँ अब केही बाँकी छन् त बाँकीहरूको पनि मैले भनिदिएको छु छिटोभन्दा छिटो त्यो आफ्नो डकुमेन्ट ल्याएर चाहिँ पैसा हामी हामीसँग चेक पुरै रेडी स्ट्यान्ड भाइ छ उहाँहरू आधी आउने बित्तिकै जुन क्षति भयो प्रदेश सरकारले फर्स्ट स्टेप के लियो प्रदेश सरकार अब भनौँ न बाह्र घन्टाभित्रै क्याबिनेटको निर्णय बसेर हामीले चाहिँ तत्काल पुर्याउनु पर्ने राहतमा यो त अब नेपालकै कन्टेक्समा भन्नुपर्ने हो भने बाह्र घन्टाभित्र यहाँ त बाह्र महिनापछि पनि त्यसको इनिसिएसन सुरु हुँदैन जुन देखिएको छ विगतका यस्ता विपदहरूमा बाह्र घन्टा नबित्दै हामी बसेर इमिडिएट राहत पुर्वन को लगी हम पूरे कैबिनेट समेत तब कैबिनेट समेत स्थल में गए वहाँ को खाने बस्ने देखि लीर तत्काल को के चाहिए कुछ वास्तवमा घर त पुरै उ भइसकेका छ एकदमै अब राहत त अझ दोस्रो स्टेप हो मुख्यमन्त्रीज्यू उद्धारको सन्दर्भमा तपाईँहरूले सुरक्षा निकाय अथवा स्वयंसेवकहरू अथवा रेड रेडक्रस यी निकायसँगको समन्वय इमिडिएट गर्नुभयो इमिडिएट गर्यो इमिडिएट गर्यो हामी खासमा भन्ने हो भने हामीले बढी सपोर्ट गर्ने नेपाली सेना रहे नेपाली सेनाहरू नेपाली सेना त्यसपछि अब सशस्त्र प्रहरी र नेपाल पुलिसहरू इमिडिएट त्यसो भने समग्र उद्धार र राहतको अवस्था चाहिँ सन्तोषजनकै रह्यो भन्न सकिन्छ सन्तोषजनक रह्यो हाम्रो सीमित स्रोत साधन जे हुँदा त्यसका बावजुद पनि उद्धार र राहत सन्तोषजनक एकदमै हामी हामी एकदम इमिडिएट एक्सनमा गयौँ वेयर हाउसहरू भन्छ नि भण्डार गर्ने कुराहरू अब चाहे अब साबेलहरू होला गैतीहरू होला माइकहरू होला अथवा लाइफ ज्याकेटहरू भोलि चाहिएला अथवा तत्काल दिने राहतका सामग्रीहरू अहिले भण्डारण कक्ष छैन एकदम एकदम तपाईँ म भन्छु धेरै चाँडै नै मैले चाहिँ त्यहाँ प्रदेश स्तरीय एउटा यसमा सिओ गठन गरेर जस्तो कि अब प्राधिकरणको प्रमुख गठन गरेर अगाडि बढ्ने हामीसँग त्यस किसिमको सोच आइसकेका छ हामी चाहिँ त्यसमा अगाडि बढिसकेका छौँ गर्मीको दिनमा आ आगलगीदेखि लिएर अब तपाईँको यस्ता हावाहुरीका समस्याहरू रहन्छन् त्यस्तै तपाईँको अब जाडो भएपछि शीतलहरका समस्या त्यही हाम्रै प्रदेशमा बढी प्रभावित हुने बर्सात आइसकेपछि बढी डुबान कटान र बढी चाहिँ नोक्सानी हुने त्यही प्रदेश रहेछ अब पुनर्निर्माण गर्नुपर्ने बनाउनुपर्ने भत्केका संरचना बनाउनु पर्ने घरहरूको सङ्ख्या दुई हजार पच्चिस सय रहेछ होइन प्रदेश दुई सरकार आफैले पुनर्निर्माण गर्न सक्दैन थियो एकदम रेडी मैले भने नि मैले एकदमै रेडी अवस्थामा राखेको त्यति मात्र होइन सदनमा पनि छलफल गरेर तपाईँले भन्नु सदनमा पनि सदनबाट पनि त्यसलाई इन्डोर्स भइसकेको त्यसलाई चाहिँ बनाउनु पर्छ अगाडि बढ अब अब यस प्रक्रियामा अब हामीले यस्ता काम गर्दाखेरि हामी अहिलेको तत्कालीन अवस्थामा हामीसँग अन्य प्राधिकरणहरू नभएको अवस्थामा हामी खरिद एनलाई हामीले पनि अवलम्बन गरेर जानुपर्ने अवस्था आउँछ हामी कसैलाई निर्माण गर्दाखेरि गभर्मेन्टको पैसा खर्च गर्दाखेरि भोलिका दिनमा कुनै किसिमको अब यसमा चाहिँ अब कुनै किसिमको त्रुटि नहोस् किनभने विधि प्रक्रियालाई हामी समातेर गयौँ भने भोलिका दिनमा अप्ठ्यारो हुँदैन त्यसैले हामी चाहिँ त्यसमा कुरा गरिसकेको अवस्थामा नेपाल सरकारले आफै चाहिँ सेनालाई अगाडि बढाइसकेपछि से अब सेना प्रधानमन्त्रीजीसँग हामी भेट हुँदाखेरि प्रधानमन्त्री यसमा जिज्ञासा राख्नुभएको थियो उहाँको ऊ थियो कि अब के भाख सेनाखे छिटो भाई छिटो हो आप् धारणा राख्व रही संदर्भ में ही बेलुका मैं था पाए कि कैबिनेट ने निर्णय करें सेना अगड़ी बढ़ा वहाँ को तर्क थी सेना अगड़ी बढ़ाऊ जनशक्ति उहाँहरूसँग विगतका एक्सपिरियन्स पनि छ र त्यो जनशक्तिले बनाउन सकिन्छ भने उहाँको तर्क थियो यति दुई हजार पच्चिस सय घर पनि प्रदेश सरकारले हामी आफै बनाउन सक्छौँ भनेर चाहिँ अहिले सुन्नुहोस् त्यति ल्यागत राख्नु ल्यागत कि अहिले पनि म तपाईँले भन्दा हामी निर्णय गरिसकेछ हामी बनाउनलाई हामी स्ट्यान्ड आज त चाहिँ सेनाले बनाउने अब अवश्य एकचोटि सेना त्योभन्दा पहिले हामी निर्णय गरेका छौँ यो सबै तपाईँलाई यति अधिकार दिएको छ ऐन र ऐन र नियमावलीहरूले कि प्रदेश सरकारलाई साँच्चिकै काम गर्न सक्ने अधिकार दिएको छ मैले तपाईँलाई एउटा बुँदा मात्रै पढेर सुनाउँ प्रदेश स्तरमा विपद प्रति पुनर्लाभ पुनर्स्थापना तथा पुनर्निर्माण र स्थानान्तरण सम्बन्धमा आवश्यक पर्ने कार्यहरू गर्ने गराउने एकदमै सबैलाई कानुनले काहीँ रोक्दैन होइन तपाईँले गर्न नसक्ने पनि तर किन सुन्नुहोस् एउटा कुरा हामी प्रक्रियामा बढिरहेको अवस्थामा अहिले पनि हामी निर्णय गरिसकेका छौँ क्याबिनेटबाट निर्णय मन्त्रीको अहिले चाहिँ हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रीको संयोजकत्वमा टिम बनाएर सारा हामी चाहिँ हामीसँग चार कोटे घर बनाउने सारा चिज रेडी छ अब समस्या के छ भने एउटै घर कुन कुन निकायले बनाउने अब सेनालाई नेपाल सरकारले भन्छ हामी चाहिँ म भने अहिले पनि भन्छु तपाईँलाई कि प्रदेश सरकार कुनै पनि हालतले बनाउनलाई तयार छ अब समस्या यो कुरा तपाईँले प्रधानमन्त्रीलाई मैले भने तपाईँले कारण तपाईँले म सक्छु भन्नुहुन्छ तर फेरि तपाईँले चाहिँ सङ्घीय सरकारलाई बनाउन दिनुभयो नेपाली सेनालाई होइन नि तपाईँले त सङ्घीय सरकारलाई बनाइदेऊ भनेको जस्तो देखियो है त्यो त होइन तपाईँलाई भनौँ म तबले तो एट अर्को जानकारी कराऊ कि प्रधानमंत्रीस भादा खेली सब मुख्यमंत्रीजी प्रदेश सरकार नहीं पैसा दिन मुख्यमंत्री को अगाड़ीमें चाह कमिटमेंट करें मैं भने कि प्रदेश सरकार ने इसमें अगड़ी बढ़ी सक्या प्रदेश सरकारले निर्णय गरिसकेका छ प्रदेश सरकारले त्यस कमिटी बनाई बनाइसकेका छ प्रदेश सरकारले इन्जिनियर हायर गरिसकेका छ प्रदेश सरकारले विभिन्न आफ्ना संयन्त्रहरू बनाइसकेका छ बनाइसकेको अवस्थामा मैले यो ब्रिफिङ गरेँ प्रधानमन्त्रीलाई प्रधानमन्त्रीकै सामनामा सातै प्रदेशका मन के अरे मुख्यमन्त्रीहरूले हामी एक एक करोड रुपियाँ दिन्छौँ भनेर त्यहाँ पनि भन्नुभएको पनि भयो होइन एकजना ल्याएर दिनुभयो निर्णय गरिसक्नु भएको छ महिलो होला नै न दिइसक्ने दिएकै हो उहाँले दिने निर्णय भएपछि दिने नै हो हामी पनि गर्ने भइसकेका छौँ समस्या अहिले कस्तो तपाईँले भन्दाखेरि अहिले हाम्रो तर्फबाट मानिहालोस् कुनै किसिमको अब यस किसिमको अलिकता हानथापमा सम्बन्धित व्यक्ति जो चाहिँ पीडित छन् था, पीडितहरूलाई कुनै किसिमले असर पर्न गयो भने म म प्रयासरत छु म चाहन्छु कि समयमा म त मैले अझै बुझिनँ तपाईँले यत्रो व्याख्या गरिराख्दाखेरि बाह्रको एउटा आँधी प्रभावी जो अहिले पालमा बसिरहेको छ मेरो पुनर्स्थापना पुनर्निर्माणको सन्दर्भमा मेरो प्रदेश सरकार कहाँ छ भनेर खोज्यो भने जवाब के छ मतलब नेपाली सेना आउँछ सङ्घीय सरकार आउँछ अनि घर बनाइदिन्छ होइन तपाईँ अनि तपाईँ होला होइन तपाईँ एउटा कन्फ्रन्टेसन गर्ने सुन्नुहोस् कुरो के छ भने पीडितले म म गइरहेको अवस्थामा उन सङ्घीय सरकारले निर्णय गरिदियो अब तपाईँको अगाडि विकल्प के छ भने कन्फ्रोन्टेसन गर्ने कन्फ्रोन्टेसन गर्ने कि त्यसलाई चाहिँ अब व्यवसाय सार्वजनिक रूपमै भन्नु पर्थ्यो होइन तपाईँले भन्नु तपाईँ एउटै एटा होइन यो, यो पहिलोचोटि होइन म चाहिँ पचासचोटिभन्दा बढी भइसकेको छ हामी बनाउँछौँ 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 र अहिले पनि म भन्छु तपाईँसँग हामी बनाउँछौँ त्यो निर्णय गरिसकेका छ पैसा हाम्रो रेडी छ पावर रेडी छ सबै रेडी छ उहाँ अहिले समस्या के आउँछ अहिले पनि म तपाईँले भन्छु कि हामी बनाउँछौँ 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 र हाम्रो पैसादेखि लिएर हामी म्यान पावर त्यो इन्जिनियर हायर गरेर सारा मार्किङ गरिसकेपछि रिपोर्टिङ लिइसकेपछि डिजाइन भइसकेपछिको अवस्थामा अहिले चाहिँ अब नेपाली सेना आइसकेपछि त्यहाँ उनले कति गर्न सक्ने हामीले कति गर्न सक्ने अब अब त्यहाँ चाहिँ कन्फर्टेन्स अब त जुन किसिमले हामी अगाडि बढिसकेका थियौँ त्यसमा चाहिँ सङ्घीय सरकारको प्रधानमन्त्रीज्यूले नै पनि कमसेकम म त्यहाँ कुरा राखिसकेपछि ल गो गोवाहेड भन्नु पर्थ्यो मानिहालोस् एउटा यो मुलुकै समस्या हो भन्दाखेरि मैले राखेँ जहाँ हामी अगाडि बढिसकेका छौँ इभेन तपाईँले भन्नुहोस् त्यो कमिटीको मार्फत म काठमाडौँमा भइसकेको अवस्थामा का प्र प्रधानमन्त्रीसँग जुन एउटा राष्ट्रिय विकास परिषदको बैठक आएको बेलामा यस सम्बन्धमा प्रदेश सभामा पनि छलफल चार कोटे हामी घर बनाउँछौँ सबै दलको त्यसमा पनि कन्सेन्ट आइसकेको छ सारा हामी रेडी छौँ अब यो सबै हुँदा त मैले त सङ्घीयता देखिनँ यो मुलुकमा सङ्घीयता हामीले कार्यान्वयन गर्ने भन्यौँ संविधान अनुसार खोइ त त्यसो भए स्थानीय सरकार फङ्सन भएको खोइ त प्रदेश सरकार खोइ त प्रदेश सरकारलाई अधिकार व्यवहारमा कानुनले दिएको छ हेर्नुहोस् है कानुनप्रति तपाईँले अब चाहिँ नि द्या छैन भन्न पाइएन कानुनले यति धेरै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनकै सन्दर्भमा पनि प्रदेश सरकारलाई यो ऐनले यति धेरै अधिकार दिएको रहेछ तर व्यवहारमा देखिएन तपाईँ सुन्नुहोस् तपाईँलाई म भनौँ कि प्रदेश सरकार र स्थानीय सरकार साँच्ची के भन्ने हो भने पीडित निर सबभन्दा पुग्ने सरकार यही हो नजिकका नजिकका सिंहदरबार घरमा पुग्यो भनेको त्यही पुगेको सब तपाईँ भन्नु तपाईँलाई म जुन बेला जुन दिन यो भएको त्यसको चाहिँ साझा पुरै क्याबिनेट समेत हामी पुग्यौँ तपाईँले भन्दाखेरि स्थानीय तहको पनि भूमिका म त्यहाँ हेरेँ जे एक एक ठाउँमा चार सौ पाँच सय एक एक हजार मान्छेलाई खाना खुवाइराखेको एउटा टोल घरमा त्यो कसले खुवाइराखेका थिए त्यो गाउँपालिकाले नै खुवाइराखेका थिए मैले हेरेँ यहाँले त्यहाँ गरिराखेका थिएँ हामी पनि हामी सपोर्ट त्यहाँ गऱ्यौँ सेनालाई दिनुभयो त्यो ठिकै छ अब सेनाले गर्ला पनि तर मात्र कुरा के हो भने सङ्घीयताको अभ्यास भनेको प्रदेश सरकार सक्रिय अधिकार सम्पन्न अथवा जवाबदेही नभइन्ज्यालसम्म सङ्घीयताको प्रभावकारी कारण हुन सक्दैन त्यसकारण कानुनले संविधानले ऐनले हामीलाई यो अधिकार दिएको छ यो अधिकारको प्रयोग गर्ने सन्दर्भमा सङ्घीय सरकार तिमीले बाधा अवरोध सृजना नगर हामीलाई सहयोग गर भनेर प्रदेश सरकार अगाडि आउनु पर्थ्यो भन्ने मात्रै हो हामी चाहिँ वेलकम गर्छौँ नेपाली सेनाको उहाँहरूको अहिले पनि मैले फिल गरेको तपाईँसँग यो कार्यक्रम होइन जुन किसिमका कपरेसन अहिले नेपाली सेनाले त्यहाँ प्रदेश स्तरमा विभिन्न किसिमका गतिविधिहरूमा दिइरहेका छन् अन्य निकायहरू त्यतिको कपरेटिभ छैन सेनाले सहयोग गरिरहेका छन् हरेक हरेक स्टेपमा म हेरिराखेको छु विभिन्न किसिमका गतिविधि विभिन्न किसिमका कामहरूमा विभिन्न किसिमका जुन ऊहरूमा जुन हुन्छ नि एउटा पोजिटिभली चाहिँ गर्ने तपाईँ प्रीत्नाकै कुरा गर्ने सबभन्दा बढी प्रीत्ना साथ प्रदेशमा राख्ने नेपाली सेना नै हो मैले त्यो भन्दा हरेक हिसाबले मैले चाहिँ विभिन्न कार्यक्रमहरूमा जुन सहभागिताका कुराहरू छन् त्यहाँ चाहिँ उहाँहरूको उपस्थिति एकदमै भने सराहनीय रहेको छ म तपाईँले भन्छ त्यसैले मलाई अब अब, अब जुन किसिमले अब यहाँ तत्कालको अवस्था मैले बुझेअनुसार मेरो कुनै भनाइले या सरकारको कुनै चाहिँ स्टेपले यदि पीडितहरूले समयमा कुनै किसिमको उनीहरूको चाहिँ छा छाना पाउन सकेन भने त्यो हाम्रो लागि दुर्भाग्य हुनेछ विपदको सबैभन्दा जोखिममा रहेको चाहिँ नि हाम्रो तराई मधेस छ अझ तराईको चाहिँ यो पच्चिस छब्बिसवटै जिल्ला चाहिँ नि प्रभावित भइरहेको छन् हरेक वर्ष अब विपद त प्रदेश सरकारको मुख्य प्राथमिकतामा पर्नु पऱ्यो पर नि होइन र जोखिम न्यूनीकरण तथा व्यवस्थापन hmm. कानुन बनाइसक्नुभयो बन्या बनाइसक्नु भनेपछि अघि तपाईँले भन्नुभयो प्राधिकरण पनि बनाउँदै हुनुहुन्छ बनाउ प्रदेश प्राधिकरण पनि बनाउँदै हुनुहुन्छ अब छिट्टै अब त्यस्तो नहोस् तर मनसुन अब आए पछाडि हाम्रो बर्खामा डुबानको खतरा फेरि छ कटानको खतरा छ के छ तयारी प्रदेश सरकार एकदम प्रदेश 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 सरकार एकदमै आफ्नो स्तरबाट तयार छ अब अब के रहेछ भने तपाईँ जस्तो अब यसको छुट्टै किसिमका जुन किसिमका स्ट्रङ निकाय बनाउने गठनमा पनि जस्तो प्राधिकरण गठन गरेर नै हामी अगाडि बढ्न सक्नेछौँ अब अहिलेको अवस्थामा जुन सामानहरू छन् जुन हामीले स्टोरेज गर्नुपर्ने त्यो पनि हामी राखेका छौँ तर जुन एउटा व्यवस्थित किसिमले वेयर हाउस खडा गरेर एउटा आफ्नै साधन चाहिँ स्ट्यान्ड बाई राखेर त्यसमा हामी चाहिँ बहुत छिटो नै त्यसमा चाहिँ हामी लाग्नेछौँ विप्पत आइसके पछाडि गर्ने व्यवस्थापन एउटा पाटो भयो तर अर्को महत्त्वपूर्ण पाटो चाहिँ जो नि जोखिम न्यूनीकरण गर्नतिर लाग्नु पऱ्यो नि प्रदेश सरकारले पनि नदी नियन्त्रण गर्नेदेखि लिएर विभिन्न किसिमका कसरी भोलिका दिनमा बाढीहरू डुबान हुने डुबान कटान क्षेत्रलाई कसरी चाहिँ हामी व्यवस्थित गरेर जाने हाम्रो सीमित स्रोत साधन रबाट पनि हामीले चाहिँ त्यसलाई व्यवस्थित गरेर अगाडि बढिराखेका छौँ जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गर्नेसम्मको अधिकार तपाईँलाई छ स्थानान्तरण गर्ने अधिकार भए पनि अब अब त्यस्ता अहिले चाहिँ हामीसँग हामी कहाँ भनौँ न त्यस्ता किसिमको अहिले आएको छैन त्यस किसिमको योलाई हाट्न हाट ऊ गर्न सकिने त्यहाँबाट भोलि स्थानीय सरकारले तपाईँकामा चाहिँ मेरो यो स्थानीय तहमा यस्ता जोखिमयुक्त बस्तीहरू छन् यिनलाई सार्नु पर्यो भन्यो भने त्यसको लागि हामी तयार छ बाह्रकै प्रसङ्गमा जोड्दाखेरि बाह्रको सन्दर्भमा कतिपय जिम्मेवारी कर्तव्य अथवा अधिकारको प्रदेश सरकारको अधिकारको सन्दर्भमा सङ्घीय सरकारले अलि हस्तक्षेप गरेको अलिक व्यवस्था गरेको जस्तो महसुस गर्नुभएको छ कि छैन अहिले पनि उहाँहरूलाई यो लागिराखेको छैन कि यो प्रदेश यो देश भनेको अब सङ्घीयतामा गइसक्यो हामी मात्र मन्त्री रहेनौँ हाम्रै मात्र जिम्मेवारी रहेन अब जिम्मेवारी पनि अलग फरक हुन गयो त्यो कुरा यो बाह्रको आधीमा कतिको झल्कियो देखियो तपाईँले भन्दाखेरि तपाईँ अहिले अहिले सङ्घीय सरकारले त्योभन्दा बाहेक निर्णय के गरेको छ हामी त तपाईँ भन्दाखेरि इमिडिएट भन्दा होल क्याबिनेट कहीँ तपाईँ सुन्नुभयो होला बाह्र घन्टा को के अरे चौबिस घन्टाभित्र अब तपाईँ भन्नु न चौबिस घन्टा पनि थिएन बाह्र घन्टाभित्र निर्णय गरेर पन्ध्र सोह्र घन्टामा ठाउँमा पुगेर होल क्याबिनेट तपाईँभन्दा पुरै घर घरमा गएर चाहिँ त्यस किसिमका सहानुभूति देखाउनु त्यस किसिमका त्यहाँ पहुँच्नु त्यति मात्र होइन इमिडिएट के चाहिन्छ चा त्यहाँहरूको त्यहाँहरूको अब सङ्घीयताको अभ्यास भनेको के हो भने मुख्यमन्त्रीज्यू सबैभन्दा पहिला आफ्नो क्षेत्रमा परेको विपदको सामना स्थानीय तहले गर्ने स्थानीय तहले नसकेको अवस्थामा त्यो स्थानीय तहलाई प्रदेशले सहयोग गर्ने र नेतृत्व गर्ने प्रदेशले पनि नसके मात्रै केन्द्रले सपोर्ट गर्ने र थप सहयोग गर्ने हो त्यो सहयोग गर्ने प्रदेश मात्रै त्यति हो सामान्यतया सङ्घीयताको कार्यान्वयन भनेको हामीले यसरी बुझ्छौँ तर यसपालाको आदि प्रभावितहरूको सन्दर्भमा चाहिँ त्यस्तो भयो कि उल्टो चाहिँ भयो होइन त्यस्तो केही सङ्घले त केही अब एउटा त्यो निर्णय बाहेक के गरेको छ तपाईँले एकजना पीडितलाई कति केही दिएको तपाईँ सुन्नुभएछ भने सङ्घीय सरकारको क्याबिनेटबाट हामी गऱ्यौँ हामी तिन लाख पच्चिस हजार दियौँ न परमृतकलाई भनौँ न प्रदेश सरकारको तर्फबाट हामी त्यति मात्र होइन औषधि उपचारदेखि लिएर जम्मै चाहिँ हामी निर्णय गऱ्यौँ हो एउटा काम के गर्यो भने मलाई फोन गरेर मुख्य सचिव जुन चाहिँ भनेको कुरा चाहिँ हामीलाई पठाइदिनुहोस् हामी पुरै यहाँका जुन हस्पिटलहरू छन् त्यहाँ चाहिँ हामी सिटहरू राखेका छौँ त्यहाँ यहाँको उपचार हामी गराउँछौँ त्यति भनेका हौँ नत्र भन्दाखेरि त्यो स्थानीय स्तरमा जुन, जुन भएका जुन अब, अब हस्पिटलहरूमा ट्रिटमेन्ट भइरहे यस्ता यस्ता पनि सिरियस थिए कति दर्जनौँको त यो टाउको खोल्नुपर्ने अवस्था देखियो जी यसरी बुझौँ मुख्यमन्त्रीज्यू त्यसैले त्यसैले मैले बुझेअनुसार के छ भने जुन किसिमको पहल गर्मी स्थानीय तह सङ्घीय सरकार के अरे प्रदेश सरकारले लिनुपर्छ त्यो लियो र हो पनि हामी आफ्ना जिम्मेवारीबाट पन्चिँदैनौँ अरूलाई देखाउँदैनौँ किन भन्दाखेरि त्यसलाई त्यस्ता गए त्यहाँ गएर त्यो कुरा चाहिँ आगामी दिनमा आउन सक्ने विपदको सन्दर्भमा प्रदेश सरकारले अझ कस्तो भूमिका निर्वाह गर्छ त्यो गर्छ भन्ने कुरा र जोखिम न्यूनीकरणको लागि प्रदेश सरकारले कसरी चाहिँ अगाडि बढ्छ र प्रदेश दुईको सरकारको कुरा गर्ने हो भने त विपदै विपदको सामना गर्नुपर्ने प्रदेश पनि हो हाम्रो यो हिसाबले चाहिँ नि प्रदेश सरकारको तयारी जोखिम न्यूनीकरण तथा व्यवस्थापनकै सन्दर्भमा कस्तो हुन्छ भन्ने कुरा आगामी दिनले पनि देखाउला तर मुख्यमन्त्रीज्यूले आज यो प्रतिबद्धता व्यक्त गर्नुभयो भनेर हामी भन्न सक्छौँ कि जोखिम न्यूनीकरणलाई प्राथमिकतामा अब राख्नुहुन्छ तपाईँ एकदम प्राधिकरण बनाउनुहुन्छ होइन त अब विपद व्यवस्थापनको प्रदेश तहको र आफूले सक्ने विपद व्यवस्थापनको इनिसिएसन चाहिँ यो कानुनअनुसार संविधानअनुसार ऐनअनुसार प्रदेश सरकारले तोलिन्छ इनिसिएसन मात्र होइन त्यो चाहिँ समाधान पनि गर्छ समस्या समाधान पनि गर्छ बर त्यहाँका त्यहाँका जुन प्रदेशमा बस्ने बासिन्दाहरूलाई यही सरकार अन्तिम सरकार हो यही हामीलाई सबैले सबै थोक गर्न सक्छ त्यो किसिमको फिलिङ पनि हामी दिनलाई तयार छ कति डेढ वर्ष भयो तपाईँ मुख्यमन्त्री भएर आएको अब हुन लाग्यो चौध महिना भयो चौध महिना भयो एक वर्ष प्लस निर्वा निर्वाचन समेतलाई जोड्दाखेरि करिब डेढ वर्ष हुन लाग्यो मेरो कार्यकालभित्र प्रदेश नम्बर दुईको सन्दर्भमा चाहिँ अब समग्र विकास र समृद्धिको कुरा गर्दा म यो परिवर्तन ल्याउन लागि परेको छु र मलाई सङ्घीय सरकार स्थानीय सरकार अथवा जनताको सपोर्ट चाहिँ नि यस्तो चाहिन्छ है भन्ने के छ विकास भनेको यो इन्फ्रास्ट्रक्चर मात्र होइन रोड पुल ठुला ठुला बिल्डिङ त्यसको भवन मात्र हुँदो रहेनस् समाजको रूपान्तरण समाजको सोचलाई परिवर्तन पनि विकासको एउटा पार्ट हुँदो रहेछ जस्तो कि मैले सुरुदेखि आएँ भनेदेखि प्रदेश दुईको अवस्थालाई हेर्ने हो भने अहिले पनि अन्य प्रदेशको अपेक्षामा त्यहाँ महिलाप्रति जुन किसिमको एउटा सामाजिक बनोट हो त्यो मैले त्यो हो होइन त्यो हो समाजको बनोट हो समाजको बनोटले जुन किसिमका महिलाहरूलाई चाहिँ इम्पावर्ड गर्ने कुरा छ सुरुदेखि नै हामी त्यो सोच लिएर अगाडि बढ्यौँ महिलाहरूलाई कसरी शिक्षित बनाउने शिक्षित होइन उनीहरूलाई जागिरमा पनि त्यतिकै कसरी अवसर दिने महिलाहरूलाई कसरी घरभन्दा बाहिर ल्याउने भन्ने सोच छ जबसम्म पुरुष र महिला समान तर तपाईँले कस्तो राम्रो एउटा अभियान सुरु गर्नु भएको छ भने बेटी पढाऊ बेटी बचाऊ यो अभियान साँच्चीकै राम्रो छ यसको राम्रोसँग पर्यो राष्ट्र राष्ट्रपतिजी स्वयंबाट मैले चाहिँ यो कार्यक्रमलाई सुरुवात गरौँ फागुन नौ गते अहिले चाहिँ हाम्रा भलुन्टियर्सहरू गाउँ गाउँमा गएर त्यहीँ कलेक्सन गर्दैछन् ब्याङ्कसम्म उनीहरू ल्याउँछन् र ब्याङ्कमा बुझाएर घरमै चाहिँ त्यो व्यक्तिलाई उनीहरूलाई त्यो चाहिँ एउटा कागज दिन्छन् त्यो चा। चाहिँ ब्याङ्कले स्टोर गरेको छ र बिस वर्षपछि बिस किन राख्यो भने नेपाल सरकारको पनि कानुन छ कि बिस वर्षपछि मात्र केटा र केटी बिहा गर्न पाउने भनेपछि त्योलाई पनि ध्यान दिएर हामीले चाहिँ यो कार्यक्रम सुरु गरेका छौँ पाँच वर्षभित्रमा प्रदेश नम्बर दुई मेरो प्रदेशलाई मैले यहाँ पुर्याउने सपना देखेको छु र त्यो सपना साकार पार्दैछु भनेर प्रदेश, पार प्रदेश नम्बर दुईका आम जनतालाई देखेर भन्नु पऱ्यो भने र बाँकी नेपाली जनतालाई पनि भन्नु पऱ्यो भने के भन्नुहुन्छ मैले अन्तिम प्रश्न मैले यसमा भन्नुपर्दाखेरि त्यहाँका महिलाहरूलाई जस्तो कि अहिले पनि समान अवसर र राज्य संरचनामा उसको समान पहुँचको लागि इन्स्योर गर्ने नम्बर महिला सशक्तिकरण प्राथमिकता प्राथमिकता दोस्रो के छ भने सबभन्दा परिवर्तनको सबभन्दा ठुलो वाहक सब एजुकेसन हो सबै सबै शिक्षित हुनुपर्छ मेरो सोच के छ भने पाँच वर्षभित्र प्रदेश दुई एउटा पूर्ण शिक्षित प्रदेश बनोस् पूर्ण दोस्रो दोस्रो त्यहाँ चाहिँ हेल्थका अवस्था पनि त्यतिकै छ हेल्थमा त्यही प्रदेशभित्र आफ्ना जुन किसिमका सर्भिस छ सबै समक्ष त्यहाँ हेल्थको त्यही अवस्था त्यहाँ चाहिँ उनीहरूको हेल्थमा पहुँचोस् र सबै चाहिँ त्यहाँ किसिमको त्यस किसिमको सुविधा पाओस् त्यहाँ अवस्थामा मेरो सबभन्दा अर्को ठुलो यसमा अभियान के छ भने प्रदेश विपदको पर... सन्दर्भमा के होइन प्रदेश दुईलाई म आउँछ प्रदेश दुईको सरकारले तपाईँ सबै अब अब के छ भने अब तपाईँले भन्दाखेरि प्रदेश दुईले उहाँ त्यहाँको एउटा प्राविधिक शिक्षाको हब बनोस् भन्ने मेरो सोच यसको लागि हामी विधेयक लगेका छौँ जोखिम न्यूनीकरणतिर पनि लाग्नुपर्ने जोखिम अब जोखिम न्यूनीकरणको सन्दर्भमा भन्नुपर्दाखेरि अब तपाईँलाई धेरै जोसो कुराहरू छन् अब जोखिमका कुराहरू छन् जस्तो हामी अब आवाजहरू जे जस्तो गर्मीका दिनमा आग लगी हुने त किन होइन कि एउटा त्यो आवा कहाँ बढी आग लागि कहाँ हुन्छ गरिब दलित बस्तीमा हुन्छ जहाँ छानाको घर छ फुसको घर छ बढी पीडित उनीहरू हुन्छन् त तिनीहरूलाई कसरी चाहिँ प्रदेश सरकारबाट त्यस किसिमका जुन तपाईँले जोड केमा दिइराख्नु भएको छ भने भौतिक पूर्वाधारको विकास त आफ्नै ठाउँमा महत्त्वपूर्ण छँदैछ त्यो बाहेक पनि जुन खालको सामाजिक परिवर्तन ल्याउनु पर्नेछ धेरै असमानता धेरै विभेदहरू छन् त्यसको अन्त्य गर्नुपर्ने छ त्यतातिर पनि लाग लागिरहेको छु भन्नुभएको छ र अन्तिममा मुख्यमन्त्रीज्यूको तर्फबाट हामी छोटो प्रतिबद्धता पनि लिन चाहन्छौँ चा। कि समग्र प्रदेशको समृद्ध र विकासको लागि तपाईँको यो पाँच वर्षभित्रमा तपाईँले के गर्नुहुन्छ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा पनि जनताहरूलाई बचाउने कुरामा मुख्यमन्त्रीको रूपमा तपाईँको भूमिका के हुन्छ छोटो रूपमा यो मुख्यमन्त्रीज्यूचोटि पढेर सुनाइदिनुहोस् न प्रदेश नम्बर दुईमा शिक्षा स्वास्थ्य बेरोजगारी गरिबी न्यूनीकरण गर्दै यहाँका जनसमुदायको आर्थिक अवस्थामा सुधार ल्याउन कृषि उद्योग पर्यटन विकासमा जोड दिँदै यहाँका जनताहरूको विपद जोखिमका लागि थाही रूपमै प्राधिकरण खडा गरी प्रदेश सरकार अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछ यो कारण होइन हुन्छ एकदम हुन्छ र खुसी लाग्यो मुख्यमन्त्रीज्यू तपाईँले जुन खालको चाहिँ नि सक्रियता प्रदेश नम्बर दुईको जनताको लागि र त्यहाँको विकास र समृद्धिको लागि निर्वाह गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि छ र शुभकामना पनि छ र आगामी दिनमा तपाईँको कार्यकालमा प्रदेश दुईले विकास र समृद्धि हासिल गर्न सकोस् र साँच्चिकै प्रदेश दुईका जनता खुसी र सुखी दुवै हुन् र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा पनि तपाईँले जे काम गर्नु गर्छु भन्नुभएको छ जोखिम न्यूनीकरण पनि होस् र व्यवस्थापन पनि प्रभावकारी होस् र प्रदेश परिषदको तपाईँ अध्यक्ष हुनुहुन्छ र प्राधिकरण पनि गठन गर्छु भन्नुभएको छ त्यो रूपमा कार्यान्वयन गरेको आगामी दिनले देखाउँदै दे जाओस् हामी नियमित फलोअप पनि गर्नेछौँ शुभकामना पनि छ समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार